नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। अविरल परेको वर्षाका कारण देशभरको जनजीवन प्रभावित। बाढीमा परि नवलपरासीमा एकै परिवारका 3 जना बेपत्ता। महोत्तरीको रातो नदीमा आएको बाढी बस्तीमा पस्दा 900 घर डुबानमा। देउबालाई चुनौती दिँदै सभापतिमा उम्मेदवारी दिँदै विमलेन्द्र निधि। आफ्नो उम्मेदवारी कसैलाई पराजित गर्न नभएको जिकिर। आगामी चुनावमा रुखछापमा बहुमत ल्याउन उम्मेदवारी दिएको स्पष्ट। आफ्नो भूमिकामा प्रश्न उठेपछि संवैधानिक इजलासबाट बाहिरिए प्रधान न्यायाधीश। संवैधानिक परिषद सम्बन्धी मुद्दाको सुनवाईमा नबस्ने। चालु आर्थिक वर्षको पहिलो महिनामै नेपाललाई 1 खर्ब 29 अर्ब रुपैयाँको व्यापार घाटा। 7 अर्ब रुपैयाँको मात्रै खाद्यान्न भित्रियो। काबुल विमानस्थलमा भएको बम विस्फोटमा परि ज्यान गुमाउनेको संख्या 108 पुग्यो। मृत्यु हुनेमा महिला र बालबालिकाको संख्या उच्च। काबुलमा फेरि पनि आइएसआइएसबाटै आक्रमण हुन सक्ने चेतावनी। बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित भएको छ। शुक्रबार बिहान तराईका विभिन्न स्थानमा डुबान भएको छ भने पहाडी क्षेत्रका केही स्थानका मुख्य सडकमा पहिरोका कारण आवागमन अवरुद्ध भएको छ। नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व, नवलपुरको हुप्सेकोट गाउँपालिकामा पहिरोमा परेर एकै परिवारका 3 जना बेपत्ता भएका छन्। हुप्सेकोट गाउँपालिकाको अनुसार बेपत्ता हुनेमा हर्कबहादुर पुलामीकी श्रीमती धनमाया पुलामी, नातिनीहरू भूमिसार पुलामी र देउमाया पुलामी रहेका छन्। सोही गाउँमा वर्षाका कारण 17 घर पहिरोको जोखिममा परेको छ। त्यस्तै रूपन्देहीमा बाढीले बगाउँदा 1 जना बेपत्ता भएका छन्। दानव नदीमा आएको बाढीले समसरीमाई गाउँपालिका 3 पिप्रहवाका 23 वर्षीय बब्लु लोधलाई बगाएर बेपत्ता बनाएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। बाढीले जिल्लाका 15 घर बगाएको छ। रोहिणी, ओमसतिया र कञ्चन गाउँपालिकाका 14 कच्ची र बुटोल उपमहानगरपालिकाका 1 पक्की घर बगाएको हो। त्यस क्षेत्रका करिब 100 घर परिवार विस्थापित भएका छन्। लगातारको वर्षातपछि महोत्तरीको रातो नदीमा आएको बाढी बस्तीमा पस्दा 900 घर डुबानमा परेका छन्। जिल्लाको बलबा नगरपालिका 4 स्थित तिलगढ बस्ती नै डुबानमा परेको स्थानीयले बताएका छन्। पहिलेदेखि नै जीर्ण अवस्थामा रहेको बाँध भत्काएर बाढी बस्तीमा पसेको जनाइएको छ। डुबान परेको बस्तीमा जोखिम रहेकाले उद्धार गरी अन्यत्र सार्न सुरक्षा निकायलाई परिचालन गरिएको जिल्ला विपद व्यवस्थापनले जनाएको छ। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टीको आसन्न 14औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने घोषणा गरेका छन्। शुक्रबार काठमाडौँको नयाँ बानेश्वर स्थित थापा गाउँमा सम्पर्क कार्यालय खोल्दै उपसभापति निधिले आफूले सभापतिको उम्मेदवारी दिने घोषणा गरेका हुन्। उपसभापति निधिले आउने चुनावमा नेपाली कांग्रेसको रुखछापमा बहुमत ल्याउन उम्मेदवारी दिएको बताएका छन्। आफ्नो उम्मेदवारी कसैलाई पराजित गर्न नभएको उनको भनाइरहेको छ। निधिले कांग्रेसलाई वैचारिक रूपमा प्रष्टता दिनका लागि पनि आफूले उम्मेदवारी दिएको धारणा राखेका छन्। निधिले ओली नेतृत्वको सरकारले संघीयता र गणतन्त्रलाई नै कमजोर बनाउन लागेको भन्दै अब कांग्रेसको सरकारले संविधानका उपलब्धिलाई रक्षा गर्ने जिकिर समेत गरेका थिए। र यसपालिको 14औं महाधिवेशनमा म केन्द्रीय सभापतिको पदमा उम्मेदवारी दिने तयारी गरिरहेको छु। त्यही तयारीको क्रममा मैले यो सम्पर्क कार्यालय यहाँ आजदेखि शुभारम्भ गरेको छु। यो सम्पर्क कार्यालय हुन्छ। तपाईहरु अबदेखि महाधिवेशनसम्म यो सम्पर्क कार्यालयमा आएर मसँग छलफल भेटघाट गर्नुहुनेछ। मलाई राय सल्लाह र मार्गदर्शन दिनुहुनेछ भनेर मैले आशा गरेको छु र तदनुकूल म आह्वान गर्न चाहन्छु। जो यहाँ आउनु भएको छ उहाँहरूलाई पनि र तपाईहरुको मार्फत देशभरिका सम्पूर्ण 8,50,000 प्लस जति क्रियाशील सदस्य हुनुहुन्छ उहाँहरूले म आज यो सम्पर्क कार्यालयबाट आह्वान गर्न चाहन्छु। हुने कुराको लागि मेरो उद्देश्य भनेको आगामी आम चुनावमा नेपाली कांग्रेसको रुखछापलाई देशभरिमा
बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि विवेक र सङ्गठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो। म कसैलाई पराजित गर्न, कसैलाई अक्षम घोषित गर्न, कसैलाई रिटायर गर्नको लागि म सभापतिको उम्मेदवार हुन खोजेको होइन। म नेपाली काङ्ग्रेसलाई मजबुत बनाउन, नेपाली काङ्ग्रेसको रुखछापलाई मतदाता र जनतासँग जोड्न, नेपालका हिमाल पहाड तराई मधेस झापादेखि कञ्चनपुरसम्मका मतदाता र जनताले आदिवासी, दलित, जनजाति, महिला, मधेसी, अल्पसङ्ख्यक, मुस्लिम, थारू लगायत सबैको मनमा यो विश्वास स्थापित होस्, भरोसा स्थापित होस् कि रुखछाप हाम्रो पार्टी हो, रुखछाप नेपाली लोकतन्त्रको पार्टी हो, रुखछाप नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रियता र नेपाली जनताको हक र हित जगेर्ना गर्ने छाप हो, जो कि नेपाली काङ्ग्रेस पार्टीको छाप हो। त्यो नेपाली जनतामा र मतदातामा फैलाउनको लागि म सभापति पदमा उम्मेदवारी दिने तयारी गर्दैछु। नेपाली काङ्ग्रेसको दूरदर्शी नेतृत्वको कारणले यो सफल भयो, अरूले चाहेको थिएन। त्यसकारणले यो संविधानको स्वामित्व नेपाली काङ्ग्रेसले लिनुपर्दछ। नेपाली काङ्ग्रेसको सभापति भएपछि म मतदाता र जनताको बीचमा गएर भन्न चाहन्छु, मेरो भन्ने चाहना छ तपाईहरूको साथमा, तपाईहरूसँगै लिएर कि अहिले जो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली देशमा ल्याएका छौँ, त्यो प्रणाली लावारिस छैन, त्यसको जिम्मेवारी हाम्रो हो। यो संविधान लावारिस छैन, यो संविधानको जिम्मेवारी हाम्रो हो। त्यसको सफल सञ्चालन र कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो हो। त्यसकारणले अब तपाईहरूले ध्यानमा राख्नु होला, मतदातालाई र जनतालाई भन्न सक्नु पर्यो। हामीले भन्छौँ अब भाड भैलो हुँदैन। 3 वर्षसम्म जुन दल तपाईको सत्तामा आएको थियो, त्यो दल संघीयतामा विश्वास गर्ने दल थिएन, त्यो दल गणतन्त्रमा विश्वास गर्ने दल थिएन, लोकतन्त्र र संसदीय प्रणालीमा विश्वास गर्ने दल थिएन। त्यसै कारणले 3 वर्षमा निर्वाचन भएको पश्चात पनि झन्डै 2/3 मत प्राप्त गरेर पनि देशमा तपाईको सबै क्षेत्रमा भार भैलेको सेवाहरू केही पनि दिएन। जनतालाई निराशा दियो, दुःख दियो, पीडा दियो, देशको सार्वभौम सत्तासँग खेलवाड गर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध तपाईको बिगारेको छ। त्यसकारणले यो कुरा अब जनताको बीचमा गएर हामीले भन्नु परेको छ। आगामी चुनावमा कसले भन्ने? नेपाली काङ्ग्रेसले भन्ने। निधिले आउँदो महाधिवेशनलाई लक्षित गर्दै बानेश्वरमा सम्पर्क कार्यालय स्थापना गरेका हुन्। नेपालमा शुक्रबार थप 2065 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8752 पीसीआर परीक्षणका क्रममा 1577 र 4365 एन्टिजेन परीक्षणका क्रममा 488 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,38,948 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 25 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 10,663 जनाको कोरोनाका कारण मृत्यु भएको छ। आज थप 2,337 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,08,230 जना निको भएका छन्। हाल नेपालमा 37,579 सक्रिय संक्रमित आइसोलेसनमा र 337 जना क्वारेन्टिनमा छन्। त्यस्तै नेपालमा अहिलेसम्म 38,77,469 वटा पीसीआर र 4,54,694 वटा एन्टिजेन परीक्षण गरिएको छ भने नेपालमा 50,63,522 जनाले पहिलो मात्रा र 40,52,765 जनाले कोरोनाको दोस्रो मात्राको खोप लगाएको मन्त्रालयले जनाएको छ।
शुक्रबार बसेको संस्थापन इत्तरका नेताहरूको बैठकले वरिष्ठ नेता रामचन्द्र पौडेललाई पार्टी सभापति शेरबहादुर देउवासँग भेट गरी विवाद टुङ्गाएर सबै ओडामा भदौ 18 गते नै अधिवेशन गर्न ध्यानाकर्षण गराउने निर्णय गरेको कांग्रेस क्रियाशील सदस्यता छानबिन समितिका सदस्य मिनेन्द्र रिजालले जानकारी दिएका छन्। त्यसैले एकातर्फ मतदाता नामावली अर्थात् क्रियाशील सदस्य सार्वजनिक गर्नुपर्ने विषय छ भने अर्कोतर्फ समयमा अधिवेशनको प्रक्रियालाई लिएर जानुपर्नेछ। त्यसैले यी सबै व्यवहारिक कठिनाइहरूलाई समाधान गरेर सबै हामीहरू अधिवेशनको प्रक्रियामा सहभागी हुने बाटो खोजी गर्नुपर्छ भन्ने नै हाम्रो छलफलको निष्कर्ष हो। त्यही निष्कर्षको आधारबाट आज सभापतिजीसँग वरिष्ठ नेताले भेटेर कुरा गर्ने समय लिनुभएको छ। भरे उहाँसँग कुराकानी हुन्छ। मलाई अहिले पनि विश्वास छ हामीहरू जस्तो सुकै कठिनाइका बावजुद पनि पार्टीको महाधिवेशन हामी सबैलाई चित्त बुझ्ने तरिकाले अगाडि बढाउने बाटो निकाल्न सक्छौँ भन्ने सभापतिजीसँग कुरा गर्न बाँकी रहँदै हामीले विश्वास समाधान निकाल्न सक्छौँ भने विश्वास नगरिकन अगाडि बढ्नु उचित हुन्न। उनले कांग्रेस क्रियाशील सदस्यता छानबिन समितिले गरेको निर्णयहरू कार्यान्वयन नभएका कारण कतिपय जिल्लाका क्रियाशील सदस्य नामावली सार्वजनिक हुन नसकेको बताएका छन्। नेता रिजालले जस्तो सुकै व्यवहारिक कठिनाइहरूलाई समाधान गरेर सबैले पार्टीको 14औं महाधिवेशन समयमै सम्पन्न गर्नेतर्फ लाग्नुपर्ने छलफलको निष्कर्ष रहेकाले पार्टी सभापति शेरबहादुर देउवासँग छलफल गरेर समस्याको समाधान गरिने बताएका छन्। त्यस्तै पार्टीको 14औं महाधिवेशनको पहिलो प्राथमिकता भनेको मतदाता नामावली रहेकाले क्रियाशील सदस्यको नामावली सार्वजनिक गर्नुपर्ने आफूहरूको माग रहेको कांग्रेसका नुवाकोट जिल्ला सभापति जगदीश नरसिंह केसीले बताएका थिए। उनले पार्टीलाई वैधानिक रूपले कब्जा गर्ने षड्यन्त्र रचिएकाले त्यसका विरुद्ध रिले अनसन जारी रहेको कुरा नेताहरूका बीचमा राखेको बताउँदै कुनै पक्षका लागि नभएर कांग्रेसको 8,52,000 क्रियाशील सदस्यको पक्षमा लडेको बताएका छन्। पार्टीलाई वैधानिक रूपले कब्जा गर्ने षड्यन्त्र रचिएको छ त्यो विरुद्धमा हाम्रो रिले अनसन 3 दिनदेखि निरन्तर रूपले चल्दै आएको छ। यही विषयमा हामीले नेताहरूका बीचमा पनि राख्यौँ। हाम्रो अनसन अहिले पनि जारी छ। हामी न्यायका लागि लडिरहेका हौँ। आम 8,52,000 नेपाली कांग्रेसका क्रियाशील साथीहरूको पक्षमा लडेका हौँ। कांग्रेस क्रियाशील सदस्यको विवाद मिलिसकेको भने पनि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका जिल्ला सभापतिहरू पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना तथा अनसन सहितका आन्दोलनका कार्यक्रमहरू गरिरहेका छन्। क्रियाशील सदस्यता विधि र विधान अनुसार सच्याएर सूची अविलम्ब सार्वजनिक गर्नुपर्ने लगायतका माग उनीहरूको रहेको छ। पूर्वी पहाडी क्षेत्रमा लगातारको वर्षापछि सप्तकोशी नदीमा पानीको बहाव उच्च भएको छ। पानीको बहाव उच्च भएसँगै सप्तकोशी आसपासका स्थानीयलाई सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। शुक्रबार दिउँसो सप्तकोशीमा पानीको बहाव प्रति सेकेन्ड 2,29,515 क्युसेक मापन गरिएको सशस्त्र प्रहरी सुनसरीले जनाएको छ। पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 56 मध्ये 31वटा ढोका खोलिएका छन्। पानीको बहाव उच्च भए पश्चात भारतले कोशी ब्यारेजमा खतराको संकेत स्वरूप रातो बत्ती बालेको छ। सप्तकोशी आसपासका क्षेत्रमा हुने सम्भावित घटनालाई मध्यनजर गर्दै गोताखोर सहितको सशस्त्र प्रहरीको टोली विभिन्न स्थानमा उद्धारका लागि परिचालन गरिसकिएको छ। सप्तकोशी नदीमा पानीको बहाव प्रति सेकेन्ड 1,50,000 क्युसेक पुगेपछि खतरा मानिन्छ। भारत सरकारको नियन्त्रणमा रहेको कोशी ब्यारेजका सबै ढोका नखोलेका कारण सुनसरीको श्रीलङ्का टापुमा कोशीले तीव्र रूपमा कटान गरेको स्थानीयवासीले बताएका छन्। संवैधानिक इजलासबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा अलग भएका छन्। शुक्रबार आफ्नै नेतृत्वमा संवैधानिक इजलास गठन गरेर सभामुख अग्नि सापकोटा र अधिवक्ता ओम प्रकाश अर्यालले दायरा गरेको रिटमाथि पेशी तोकेका थिए। तर बहसका क्रममा अधिवक्ता अर्यालले आफै सहभागी भएको बैठकले गरेका निर्णय विरुद्धको रिटमा प्रधान न्यायाधीश राणाले आफै सुनवाई गर्न नमिल्ने जिकिर गरेपछि प्रधान न्यायाधीश राणाले ती रिटमाथिको सुनवाईबाट आफू अलग हुने निर्णय लिएको सर्वोच्च स्रोतले जनाएको छ।
शुक्रबारको संवैधानिक इजलासमा प्रधान न्यायाधीश राणाको भूमिकालाई लिएर अधिवक्ता अर्यालले प्रश्न उठाएपछि न्यायाधीशहरूबीच छलफल भएको थियो। सो छलफलपछि प्रधान न्यायाधीश राणा ती रिटमाथिको इजलासबाट बाहिरिने निष्कर्षमा पुगेका हुन्। प्रधान न्यायाधीशले संवैधानिक इजलास गठन गर्ने कानुनी व्यवस्था रहेकाले अब संवैधानिक परिषद सम्बन्धी रिटमाथि सुनवाई हुँदा राणा बिदामा बस्नेछन्। राणा बिदामा बसेपछि वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले संवैधानिक इजलास गठन गरेर पेशी तोक्नेछन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले सरकारमा जाने विषयमा अहिले कुनै कुराकानी नभएको बताएका छन्। शुक्रबार काठमाडौँको बबर महलमा नयाँ पार्टीको कार्यालय उद्घाटन गर्दै अध्यक्ष ठाकुरले आफूहरूको पार्टी भर्खरै दर्ता भएको भन्दै अहिले नै सरकारमा जाने विषयमा कुनै कुराकानी नभएको बताएका हुन्। नेता ठाकुरले सरकारलाई आफूहरूको समर्थन रहेको भन्दै सरकारले आफूहरूको जायज मागलाई सम्बोधन गर्नुपर्ने धारणा व्यक्त गरेका थिए। संविधान संशोधन, नागरिक मधेस आन्दोलनका संलग्नलाई जेलमुक्त गर्ने लगायतका मागहरूलाई पूरा गराउन सरकारसँग निरन्तर संवाद गर्ने उनको भनाइरहेको छ। ठाकुरले लामो समयदेखि मधेसका समस्याहरू समाधान हुन नसकेको भन्दै आफूहरूको पार्टीले मधेसी जनताको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयलाई प्राथमिकताका साथ उठाउने उल्लेख समेत गरेका थिए। कार्यक्रममा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष ठाकुर लगायतका नेताहरूले पार्टी कार्यालयमा झण्डोत्तोलनका कार्यक्रम गरेका थिए। संवादको द्वारा नै यी समस्याहरू जुन छ हामीले शान्तिपूर्ण ढङ्गले आफ्नो आन्दोलन गरेका थियौँ, त हामीले किन जेलमा बस्नु पर्यो हाम्रो भनाइ छ। तर नाहकमा चाहिँ मानिसहरू मारिए, सैकौँ मानिसहरू चाहिँ शहीद भएका छन् यो आन्दोलनहरूको दौरानमा, र अहिले पनि जेलको यातना भोगिराखेका छन्। यो सब हटोस् भन्ने हामी संवाद अहिले पनि संवादमा हामी छौँ। प्रधानमन्त्रीजीसँग जब भेट हुन्छ हामी यो कुरा उठाइरहेका छौँ। होइन, सरकारको विषयमा हाम्रो कुनै कुरा अहिले भएको छैन, किनकि पार्टी नै दर्ता भर्खरै भएको छ। त्यसपछि नै कुनै हामीलाई चाहिँ बोलाउनुहुन्छ, सोध्नुहुन्छ, अनि हामी त्यसपछि आफ्नो कुरा राख्छौँ। अब जाने नजाने कुरा त मैले भनिसकेँ नि। हाम्रो पार्टी हामी कतिचोटि भेटिसकेका छौँ, सामूहिक रूपमा नै भेटिएका हौँ र अलग अलग पनि भेटेका छौँ हामी। र जब तर कुनै पनि उसमा चाहिँ हाम्रो सरकारको भएको थिएन, किनकि हाम्रो पार्टी निर्माण गर्ने, स्थापना गर्ने कुरा चलिरहेको थियो। त्यसैले सरकार पहिले सरकारसँग यी कुराहरू पछि उठ्ला या शेरबहादुरजीले सोध्नुहुन्छ भने हामी यो विषयमा कुरा गर्छौँ। हाम्रा जुन मागहरू छन् त्यो यथावत हो। जस्तै संविधान को संशोधन, नागरिकता र अन्य यससँग सम्बन्धित, त्यसपछि जनताको जुन जनजीविकासँग सम्बन्धित छ र तमाम जो समाजको उत्पीडितहरू छन्, महिला र जनजाति, आदिवासी, जसको लागि हामी सधैँ आवाज उठाउँदै आएका हौँ र तिनीहरूको लागि पनि हामी चाहिँ सतत प्रयासमा रहनेछौँ। यसको साथसाथै अब यहाँहरूलाई थाहै छ कि हामी सीमामा पनि बस्ने मानिस हो र सीमामा बस्ने मानिसको आफ्नै समस्या हुन्छ। उसको जरुरी छैन कि उसको भाषा, उसको संस्कृति, केन्द्रमा जुन भाषा संस्कृति छ त्यसैसँग मेल खाने यो जरुरी हुँदैन। उनको आफ्नो अलग भाषा, संस्कृति, रहनसहन अलग हुनसक्छ। त्यसैको लागि हामीले सधैँ तिनीहरूको लागि विशेष व्यवस्था हुनुपर्छ भन्ने पनि हामी चाहिँ प्रयास गर्दै आएका छौँ। र हाम्रा सांसद रेशम चौधरी जो सङ्घीय सांसद छन् ऊ जेलैमा छन्। त्यस्तै मौतरीमा पनि जेलमा छन् र अन्य ठाउँमा पनि जेलमा छँदैछन्। कतिपय हाम्रा चाहिँ सांसदहरू तारिख बोकिरहेका छन्। त यो हामी चाहिँ हाम्रो भनाइ के छ कि यो प्रजातन्त्र हो, लोकतन्त्र हो र लोकतन्त्रमा चाहिँ आवाज नउठाउने त कहाँ उठाउने।
चालू आर्थिक वर्षको पहिलो महिनामै नेपाललाई 1 खर्ब 29 अर्ब रुपैयाँ व्यापार घाटा भएको छ। भन्सार विभागका अनुसार साउन महिनामा 1 खर्ब 50 अर्ब 73 करोड रुपैयाँको वस्तु नेपाल आएको छ। यो गएको वर्षको साउनको तुलनामा 75.66% धेरै हो। 1.5 खर्ब रुपैयाँको आयात भए पनि साउन महिनामा निर्यात भने 20 अर्ब 76 करोड रुपैयाँको मात्रै भएको छ। तर गएको वर्षको साउनको तुलनामा निर्यात 115%ले बढेको छ। साउनमा व्यापार घाटा 1 खर्ब 29 अर्ब 66 करोड रुपैयाँ पुगेको छ। यो गएको वर्षको साउन महिनाको भन्दा 70.59% ले धेरै हो। साउन महिनामा नेपालमा 6 अर्ब 70 करोड रुपैयाँको खाद्यान्न मात्रै आयात भएको छ। यस्तै एकै महिनामा 4 अर्ब 11 करोड रुपैयाँको तरकारी, 3 अर्ब 20 करोड रुपैयाँको फलफुल र 1 अर्ब 18 करोड रुपैयाँको चिया कफी आयात भएको छ। साउनमा 3 अर्ब 19 करोड रुपैयाँको औषधि आयात भएको छ भने एकै महिनामा 10 अर्ब 14 करोड रुपैयाँका गाडीका पार्ट पूर्जा, रेलका उपकरण र 12 अर्ब 23 करोड रुपैयाँका विद्युतीय र मेसिनरी सामानको आयात भएको छ। अफगानिस्तानको काबुलमा फेरि पनि आक्रमण हुन सक्ने चेतावनी दिएको छ। काबुल विमानस्थलमा रकेट आक्रमण अथवा गाडीमा बम राखेर आक्रमण हुन सक्ने खतरा रहेकाले उच्च सतर्कता अपनाइएको अमेरिकी सेनाले जनाएको छ। आइएसआइएसले नै काबुलमा फेरि पनि आक्रमण गर्न सक्ने सैन्य अधिकारीले बताएका हुन्। बिहिबार पनि आइएसआइएसले नै काबुलमा आक्रमण गरेका थिए। हालसम्म विमानस्थलमा भएको बम आक्रमणमा ज्यान गुमाउनेको संख्या 108 पुगेको छ। विस्फोटमा 13 अमेरिकी सैनिकको पनि ज्यान गएको छ। त्यस्तै 150 जना भन्दा धेरै घाइते भएका छन्। विस्फोटमा परि मृत्यु हुनेमा महिला र बालबालिकाको संख्या धेरै रहेको बताइएको छ। अमेरिकी रक्षा मन्त्रालयले अमेरिकी सेनामाथि भएको यो आक्रमणलाई सन् 2011 पछिकै सबैभन्दा खतरनाक भनेको छ। विस्फोटपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले आक्रमण गर्नेलाई जसरी पनि खोजी गर्ने र उसलाई पनि कुनै हालतमा नछोड्ने चेतावनी पनि दिएका छन्। आक्रमणकारीलाई आफूहरूले नभुल्ने र माफ नगर्ने बताएका छन्। त्यस्तै बाइडेनले काबुल विमानस्थलमा फँसेकाहरूको उद्धारको कामलाई पनि नरोक्ने बताएका छन्। काबुल विमानस्थलमा अझै पनि 5000 भन्दा बढी नागरिकहरू देश छाड्ने तर्खरमा रहेका छन् भने आज दिउँसोबाट उद्धार कार्यलाई पनि सुचारू गरिएको छ। आजको सूत्र टिभीको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।